नमस्कार, स्वागत छ एक्सप्रेस विकली टकमा। सदा चाहिँ आज हामी उपस्थित भइसकेका छौँ। हामीले रोजगारीको विषयमा कुराकानीहरू गरिरहेका छौँ। योभन्दा अगाडि हामीसँग युवा तथा साना स्वरोजगार केन्द्रका मोरङका सदस्य सचिव पूर्ण दाहालजी हुनुहुन्थ्यो। उहाँसँग हामीले रोजगारका विषयमा कुराकानीहरू गरेको थियौँ। यसै सिलसिलामा आज अचानक हाम्रो जम्का भेट केन्द्रीय स्तरका एकजना पदाधिकारीसँग भएको छ र उहाँलाई हामीले यही विषयमा रहेर समेट्ने कोसिस गरिरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ युवा तथा साना व्यवसाय स्वरोजगार कोष केन्द्रीय सचिवालयको कार्यकारिणी उपाध्यक्ष डाक्टर देवराज रोक्का कल्याणज्यू। सर नमस्कार। धन्यवाद। आराम चल्नुहुन्छ सर? ठिक छु। यो स्वरोजगारको विषयमा हामीले चाहिँ प्रश्नहरू उठाइराखेका छौँ, किनभने हाम्रो देशमा अहिले यो रोजगारीको समस्याहरू देखिएको छ। बढी मात्रामा देखिएको रोजगारीकै समस्याहरू हो। योभन्दा पहिले पनि हामीले यो साना तथा युवा तथा साना स्वरोजगार कोषले ल्याएका कार्यक्रमको बारेमा छलफलहरू गरेको थियौँ। आज केन्द्रबाट आउनु भएको छ, जम्का भेट भएको छ, कुराकानी गर्नुपर्दा खुसी लाग्छ। यहाँबाट चाहिँ केही सन्देश जाओस् कि भन्ने हिसाबले छोटो समयमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चाहिँ नि कोसिस गर्नेछौँ। यहाँलाई स्वागत गरे फेरि पनि धन्यवाद। अब तपाईँले दुईवटा कुरा उठाउन खोज्नुभयो। पहिलो कुरा त यो हाम्रो युवा तथा साना व्यवसायी स्वरोजगार कोष। हजुर, यो कोषले कसरी काम गरिरहेको छ तपाईँको प्रश्न त्यतातिर लक्षित छ होइन? मेरो प्रश्न त्यहाँभन्दा पनि यसलाई। अनि दोस्रो चाहिँ देशमा उद्यमशीलता रोजगारीको अवस्था के छ, ती दुईवटा कुरामा तपाईँले मसँग केही जिज्ञासा राख्नु भएको छ। पहिलो कुरा, युवा तथा साना व्यवसायी स्वरोजगार कोष भनेको सरकारको जेठो कोष हो। यो कोष 2065 सालमा स्थापना भयो र यो कोषको उद्देश्य भनेको नेपाली युवाहरूको बिचमा उद्यमशीलताको सृजना गर्ने र जो सानो सानो पुँजीको अभावबाट काम गर्न सकिरहनु भएको छैन त्यस्तो मान्छेहरूलाई लक्षित गरेर हामीले कार्यक्रमहरू बनाइरहेका छौँ होइन? र हामी प्रत्यक्ष हिसाबमा त्यो खुद्रा कर्जा भन्छ नि, त्यो कर्जा लगानी गर्दैनौँ। हामी थोक कर्जा लगानी गर्ने संस्थाको रूपमा रहेका छौँ। हामी ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्थाहरूलाई वित्तीय साझेदार बनाएर त्यहाँबाट हामीले चाहिँ युवाहरूको बिचमा यो पैसा लगानी गर्छौँ र यसको कर्जाको सीमा भनेको 2 लाख रुपियाँ छ। अहिलेको जमानामा 2 लाख रुपियाँले के हुनसक्छ भन्ने प्रश्न पनि उठेको छ। हाम्रो चाहिँ ठिक छ, 2 लाख रुपियाँले केही हुँदैन, तर ठुला व्यापारीहरूलाई, ठुला उद्यमीहरूलाई यसले केही गर्दैन होला। तर 2 लाखको कर्जा सीमाभित्र रहेर सानो सानो उद्यम गर्ने जो मान्छेहरू हुनुहुन्छ, हाम्रो लक्षित समूह भनेको त्यो। र यो चाहिँ हाम्रो एकदमै सहुलियतपूर्ण कर्जा हो होइन? हामीले 4% थोक कर्जा दिन्छौँ सहकारी संस्थाहरूलाई, उहाँहरूले 8% लगाउनुहुन्छ र उहाँहरूले सानो ब्याज जतिखेर फिर्ता गर्नुहुन्छ त्यो फिर्ता गरेपछि हामी उहाँहरूले तिरेको ब्याजको 60% अनुदान फिर्ता गरिदिन्छौँ। भनेपछि हाम्रो यो कर्जा चाहिँ अन्तिममा 3.2% का दरले चलाउन पाउँछ हाम्रो उद्यमीले। र यसरी हेर्दाखेरि हाम्रो चाहिँ इन्सुरेन्स पोलिसी छ होइन, जसलाई हामीले कर्जा लगानी गरेका छौँ। अब त्यो कर्जा लगानी गर्ने जो उद्यमी मान्छेहरू हुनुहुन्छ, हामी उहाँहरूको व्यक्तिको पनि र उहाँले गरेको व्यवसायको पनि हामी चाहिँ इन्सुरेन्स गरिदिन्छौँ अथवा बिमा गरिदिन्छौँ। त्यसैले अहिले यो स्थानीय स्तरमा स्वरोजगार सृजना गर्ने सबैभन्दा बलियो कोषको रूपमा, भरपर्दो कोषको रूपमा, विश्वसनीय कोषको रूपमा हाम्रो कोष चाहिँ स्थापित भएको छ। र अहिलेसम्म हामीले देशव्यापी रूपमा जम्मी 90,000 भन्दा बढी मान्छेहरूलाई स्वरोजगार बनाइसकेको अवस्था छ। अब यही मोरङको सन्दर्भको कुरा गर्ने हो भने पनि हामीले चाहिँ 77 वटा जिल्लाहरूमा हाम्रो कार्यक्षेत्र हो। अहिले मनाङ र मुस्ताङदेखि बाहेक होइन हामी 75 वटा जिल्लाहरूमा काम गरिरहेका छौँ। र मोरङ जिल्ला झापा जिल्लापछिको अर्को लगानीको केन्द्र रहेको ठाउँ हो होइन? हाम्रो यहाँ सदस्य सचिवको रूपमा हाम्रो पूर्ण दाहाल हुनुहुन्छ। उहाँको अहिले देशव्यापी रूपमा प्रशंसा भइरहेको छ होइन? हाम्रो जति पनि जिल्लामा सदस्य सचिव भएर काम गरिरहनु भएको छ त्यसको संयोजक सिडिओ साहब अथवा उहाँले तोकेको कोही अफिसर हुनुहुन्छ भनेपछि सदस्य सचिव र 2 जना सदस्यहरू चाहिँ हामी आफैले कोषले नियुक्त गरेका छौँ। त्यसमा स्थानीय विकास अधिकारी पनि हुनुहुन्छ होइन? र उहाँको गतिविधिदेखि मान्छेहरू चकित पनि भएका छन्। अहिले मैले उहाँलाई भर्खरै सोध्दै थिएँ, मोरङ जिल्लामा कतिवटा सहकारी संस्थाहरू मार्फत हामीले काम गरिरहेका छौँ भन्दाखेरि हाम्रो पुरानो 43 वटा, अहिले उहाँ आइसकेपछि जम्मी 23 वटा थप भएको छन् होइन? भनेपछि हामी 65 वटा
सहकारी संस्था मार्फत हामीले यहाँ काम गरिरहेका छौँ। त्यसमा एभरेजको हिसाबले हामीले 80 लाख पर सहकारी संस्था 80 लाख गर्ने हो भने पनि हाम्रो केही नभए पनि 35-40 करोडको लगानी चाहिँ थोक कर्जा लेन्डिङ चाहिँ यहाँ भएको अवस्था छ हैन। त्यसैले हामीले अब त्यस्तै भन्नुहोस् न, झापा भन्नुहोस्, मोरङ भन्नुहोस्, सुनसरी भन्नुहोस्, उदयपुर भन्नुहोस् हैन, सबै क्षेत्रहरूमा हैन हामीले जनसङ्ख्याको आधारमा अनि त्यसपछि त्यहाँका सहकारी संस्थाहरूको मागको आधारमा यसरी लगानी गर्दै आएको छौँ हैन। र अहिलेसम्म हामीले गरेको काम भनेको यही हो। र मैले फेरि पनि जोड दिएर के भन्छु भने अहिलेसम्म हामीले 90,000 मान्छेहरूलाई चाहिँ के बनाइसकेका छौँ भन्दाखेरि मान्छेहरूलाई हामीले स्वरोजगार बनाइसकेका छौँ। यो स्वरोजगार कोषको परिचयकै क्रममा जाँदाखेरि यसले रोजगारीको कुराहरू देखायो भनेपछि रोजगारको समस्या के छ हाम्रो देशमा अहिले, अथवा कतिको छ यसको तुलनात्मक रूपमा? यो पोइन्ट टु बी नोटेड हैन। अब पोइन्ट टु बी नोटेड भनेको के हो भन्दाखेरि सरकारले दोहोरो चरित्रको काम गर्न पाउँछ। जस्तो हामी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छौँ हैन। हाम्रो काम भनेको के हो भने देशभित्र रहेको स्रोत साधनलाई, श्रमलाई परिचालन गरेर उद्यमशीलताको विकास गर्ने र सानो सानो अर्थतन्त्रको निर्माणबाट राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने। हाम्रो जुन पराधीन अर्थतन्त्र छ हैन, निर्यातमुखी के अरे आयातमुखी अर्थतन्त्र छ, त्यो आयातमुखी अर्थतन्त्रलाई बिस्तारै विस्थापित गर्दै हाम्रै स्रोत साधन र श्रमबाट आफूलाई चाहिने आवश्यक वस्तुहरू उत्पादन गर्ने हाम्रो लक्ष्य हो। र त्यो अन्तर्गत देशभित्र उद्यमशीलता सिर्जना गर्नुपर्छ, स्वरोजगार सिर्जना गर्नुपर्छ भनेर थुप्रै सङ्घ संस्थाहरू लागि परेको अवस्था छ। इन द सेम टाइम सरकारले नै के काम गरिरहेको छ भने श्रम तथा रोजगार मन्त्रालय खुलाइरहेको छ। त्यसले के भन्छ भन्दाखेरि जहाँ जहाँ खाडी मुलुकदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा जहाँ श्रमको माग भइरहेको छ, सस्तो हिसाबमा हाम्रो श्रमलाई बेच्ने, त्यसका लागि मेन पावर कम्पनीहरूलाई रिक्रुट गर्ने र युवाहरूलाई देशभित्र काम गर्न सकिनौँ भनेर विदेश जानको लागि सहजीकरण गर्ने निकाय पनि मन्त्रालय खोलेर नै सरकारले गरिरहेको छ। भनेपछि सरकार त एउटै छ। अब एउटा सरकारको उद्देश्य के भन्छ भने देशभित्र उद्यमशीलता सिर्जना गर, देशभित्र रोजगारीको सिर्जना गर, देशभित्र स्वरोजगारीको सिर्जना गर्नु, आयातमुखी अर्थतन्त्रलाई विस्थापित गर हैन, देशलाई आत्मनिर्भर बनाऊ भनेर एउटा विङ्सले भन्छ भने अर्को विङ्सले के भनिरहेछ भने ए तिमी चाहिँ एसएलसी फेल गर्यौ, आइए फेल गर्यौ, तिमीले देशभित्र काम पाएनौ, अब जाऊ न त हामीले चाहिँ दुबई, मलेसिया हैन, साउदी अरबमा चाहिँ त्यहाँको सरकारसँग एग्रिमेन्ट गरेका छौँ हैन। भनेपछि लिगल हिसाबले सरकारको एउटा उद्देश्य के भन्छ भने हाम्रो ह्युमन रिसोर्सलाई, हाम्रो श्रम पावरलाई बाहिर पठाउने कुरा गरिरहेको छ हैन। तुलनात्मक रूपमा कतातिर बढी जोड छ सरकारको? र त सरकार नै तपाईँ डबल स्ट्यान्डमा छ नि त। मेरो कुरा के हो भने तपाईँको अब त्यसका पनि दुईवटा पाटाहरू छन्। मान्छे बाहिर पठाइयो भनेदेखि उसले चाहिँ त्यहाँ चाहिँ के अरे पैसा कमाउँछ, देशमा पैसा पठाउँछ, अनि त्यो पैसाले चाहिँ देशको अर्थतन्त्र चलाउने हैन। रेमिट्यान्स अथवा विप्रेषण भन्छ त्यसलाई हैन। विप्रेषणबाट देश चलाउने भन्ने एउटा उद्देश्य होला सरकार। तर यो विप्रेषणबाट रेमिट्यान्सबाट चलाएको देश कहिले पनि सेल्फ रिलायन्स हुन सक्दैन। हामीले चाहिँ बिस्तारै मान्छेहरू जुन हाम्रो श्रम पावर बाहिर गइरहेको छ नि, त्यो श्रम पावरलाई निरुत्साहित गर्नै पर्छ बाहिर गएकोलाई, र त्यसलाई देशभित्रको काममा लगाउनै पर्छ हैन। त्यसो हुँदाखेरि हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादन क्षमता बढ्छ हैन। अनि हामी बाहिरबाट ल्याउने वस्तुहरू जुन छन् ती वस्तुहरूलाई हामी बिस्तारै के गर्न सक्छौँ, विस्थापित गर्न सक्छौँ र देशलाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा अगाडि बढाउन सक्छौँ हैन। त्यसैले यो डबल स्ट्यान्डर्डलाई हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ। अब यहाँनिर के कुरा छ भने रोजगारी र स्वरोजगारीको कुरामा तपाईँले जोड्नुभयो। रोजगार भनेको के हो हैन, पहिलो कुरा त बुझ्नु पर्यो। हाम्रो आम जनमानसमा के कुरा छ भने तपाईँले चाहिँ अहिले सरकारी संरचनामा रहेर काम गर्ने कुरालाई रोजगारी भन्ने गरिएको छ हैन। कोही मान्छे शिक्षक सेवा आयोग पास गर्यो, शिक्षक सेवा आयोग पास गर्यो भनेदेखि ओहो यसले त शिक्षक सेवा आयोग पास गर्यो, स्थायी मास्टर हो नि, यो जागिरै हो। कोही मान्छेले पुलिसको असै या इन्सपेक्टर पास गर्यो, फुली लगायो होला, अथवा कोही मान्छे कन्स्टेबल भयो होला, कोही मान्छे हल्लार भयो होला, कोही मान्छे डिएसपी भयो होला। यो त सरकारको सिन्दुर पहिरो, कोही मान्छे जागिरै हो, रोजगारीमा नोकरीमा छ भन्ने छ। त्यस्तै आर्मीको हैन, निजामती सेवाको यस्तो खालको कुरा छ नि। त्यस कारणले यसरी हेर्ने हो भनेदेखि रोजगारको जुन परिभाषा छ त्यो रोजगारको परिभाषालाई हाम्रो लोक सेवा पास गरेर, पुलिस सेवा पास गरेर, आर्मी सेवा पास गरेर हैन, अथवा शिक्षक सेवा पास गरेर मात्रै तपाईँको सरकारमा जाने कुराले त हाम्रो देशको संरचना कति सानो छ हैन। निजामती कर्मचारीको सङ्ख्या 70,000 होला, अब प्रहरीको सङ्ख्या तपाईँको त्यही 50-55 हजारको होला हैन, आर्मीको सङ्ख्या 1 लाखको होला। भनेपछि श्रम बजारमा हाम्रो जुन तपाईँको चाहिँ युवाहरूको शक्ति आइरहेको छ नि, श्रम शक्ति,
त्यसलाई त हाम्रो त यो रोजगारको परिभाषालाई त समावेश गर्न सक्दैन नि त होइन। भनेपछि हामीले स्वरोजगारलाई प्रमोसन नगर्ने हो भनेदेखि, स्वरोजगारलाई बढावा नदिने हो भने सरकारले त्यस्ता खालका नीति कार्यक्रमलाई प्रमोसन नगर्ने भने त बेरोजगारी समस्या त रहिरह्यो नि। तर म के भन्छु भने रोजगारी र बेरोजगारीको परिभाषालाई कसरी बुझ्नुपर्छ भने जो मान्छे दैनिक 8 घण्टा आर्थिक क्रियाकलापमा इन्भल्भ हुन्छ नि, जीविकोपार्जनमा इन्भल्भ हुन्छ नि, त्यो मान्छे चाहिँ स्वरोजगारको दायराभित्र आउँछ होइन। तर हाम्रो मानसिकता कस्तो छ भने तपाईँ चाहिँ शिक्षक हुनुभयो, तपाईँ जागिरे हुनुभयो, अथवा तपाईँ खरदार साहब हुनुभयो, तपाईँ जागिरे हुनुभयो। खरदार साहबको अहिलेको तलब कति छ? 30 देखि 35,000 होला। 30,000 को हिसाबले हेर्ने भने 12 त्यहाँ 36 3,60,000 हुन्छ। 40,000 छ भनेदेखि 12 चौको 48 4,80,000 हुन्छ। भनेपछि यहाँ चाहिँ नि हिडन इकोनोमी भन्छ नि, त्यो अन्डरग्राउन्ड इकोनोमीको चलखेल नहुने भनेदेखि त नेट इन्कम त त्यही हो नि त। तर एउटा युवा खरदार हुनको लागि कति पढ्नु पऱ्यो? एसएलसी पास गरे त भयो, लोकसेवा पास गर्नु पऱ्यो होइन। एउटा युवा जो एमए पास गरेको छ त्यो मान्छेले चाहिँ गाउँमा गएर चाहिँ 100वटा बाख्रा पालो होइन। 100वटा बाख्रा पालेपछि उसले त वर्ष दिनमा 100वटा खसी त बेच्छ नि। एभरेजमा उसले 20 देखि 25वटा के अरे 25,000 का दरले खसी बेच्यो, उसले 20 का दरले खसी 20,000 का दरले 100वटा खसी बेच्यो भने उसले कति कमायो? 20 लाख रुपियाँ कमायो नि। तर हाम्रो सामाजिक दृष्टिकोण कस्तो छ भनेदेखि लोकसेवा पास गरेर खरदार साहब भयो भनेदेखि अब यसलाई चाहिँ लोकसेवा पास गरेको मान्छे बहिनी दिन पाए पनि हुन्थ्यो, छोरी दिन पाए पनि हुन्थ्यो, खरदार साहब आइसियोस् गइसियोस् बसियोस् होइन, यस्तो खालको कुरा छ होइन। भनेपछि एमए पास गरेर पनि गाउँमा गएर जो 100वटा बाख्रा पालेर वर्ष दिनमा 100वटा खसी बेच्छ उसले 20 लाख रुपियाँ कमाउँछ भने उसको नाम चाहिँ के हुन्छ? गोठालो हुन्छ नि त। यसका बाले पनि गोठालै काम गरेको थियो, यसको चाहिँ हजुरबाले पनि गोठालै काम गरेको थियो, यसले पढेर लेखेर पनि के काम गरेको छ त अहिले गोठालै भयो भनेर त्यस्तो खालको एउटा सामाजिक मूल्य मान्यता छ। त्यस कारणले रोजगारी र स्वरोजगारको परिभाषामा जनस्तरबाट एउटा वित्तीय चेतना, एउटा चाहिँ भिन्न पर्सपेक्टिभ, श्रमलाई रेस्पेक्ट गर्ने, कामप्रति रेस्पेक्ट गर्ने खालको चाहिँ एउटा भावना जागृत हुनुपर्ने आवश्यकता छ होइन। त्यो कुराले मात्रै के गर्न सक्छ भन्दाखेरि उद्यमशीलताको प्रमोसन गर्न सक्छ, कामको प्रमोसन गर्न सक्छ, कामप्रतिको सम्मान चाहिँ जागृत हुन सक्छ र स्वरोजगारी सृजना हुन सक्छ। यो सरकारको दोहोरो चरित्रलाई नै जोडौँ कि एकचोटि। दोहोरो चरित्र भने जस्तै युवालाई वैदेशिक रोजगारमा पठाउने र फेरि अर्को यो हाम्रो यो कोषलाई स्थापना गरेर चाहिँ स्वरोजगार बनाउने, यो दोहोरो चरित्र देखिएन। यसलाई एक वाक्यमा भन्नुपर्दा कसरी डिफाइन गर्न सकिएला? त्यो सरकारले चाहिँ के काम गर्ने र देशलाई एउटा लङ टर्म पर्सपेक्टिभबाट कसरी हामीले अगाडि लाने भन्ने खालको ठोस पर्टिकुलर नीति बनाउन नसकेको कारणबाट यस्तो खालको दोहोरो चरित्रहरू देखिन्छ होइन। जस्तो तपाईँको चाहिँ उसले चाहिँ के भन्नु पऱ्यो भनेदेखि ठिक छ नि त, हामी देशको युवा शक्तिलाई बाहिरै पठाउने, देशभित्र उद्यमशीलताहरू बन्द गर्ने होइन भन्ने खालको कुरा कि भन्न सक्नु पऱ्यो कि त हाम्रो श्रम शक्ति बाहिर गएपछि देशमा उत्पादनको काम गतिविधि भयो, देशभित्रै तपाईँको रोजगारी स्वरोजगारी सृजना गर्नुपर्छ भन्ने खालको कुरा गर्नुपर्ने हो होइन। त्यो गर्दाखेरि त के हुन्छ भन्दाखेरि जस्तो श्रम मन्त्रालय अन्तर्गत हामीले राज्य कोषबाट जति पैसाहरू छुट्याएका छौँ नि, श्रम तथा रोजगार मन्त्रालयको काम के हो भन्दाखेरि त्यो म्यान पावर कम्पनीहरूसँग काम गर्ने, श्रम सहचरीहरू बाहिर नियुक्त गर्ने होइन। अनि त्यसपछि त्यसले त बाहिरै पठाउने काम त गरिरहेछ नि। अब हुनसक्छ रेमिट्यान्स आयो होला होइन, केही रिक्रुटिङ एजेन्सीहरूले केही म्यान पावर कम्पनीहरूले पैसा कमायो होला होइन। मैले त सुन्दैछु कि म्यान पावर कम्पनीका मालिकहरूले तपाईँको श्रम मन्त्री नियुक्त गर्छन् अरे देशमा होइन, यस्तो खालको कुरा पनि मैले सुन्छु। भनिसकेपछि त्यसले त अन्ततः हाम्रो नेसनल इकोनोमीमा, राष्ट्रिय अर्थतन्त्रको निर्माणमा, पुँजी निर्माणको कुरामा त्यसले त कुनै योगदान गर्न सक्दैन नि होइन। भनेपछि यस्तो कुराहरू गतिविधि बन्द हुनुपर्छ र त्यो कुरा चाहिँ सिधै तपाईँको रोजगारी स्वरोजगारीसँग ठोकिनुपर्छ। देशभित्र हामी कहाँ यतिको स्रोत साधनहरू छन् होइन, त्यसको परिचालन त स्रोत मात्रै भएर भएन नि त, त्यसको परिचालन त श्रम शक्ति पनि त मिसाउनु पऱ्यो होला। त्यो बाहिर जाने जुन पैसा छ, युवाहरू आफैले 1 लाखसम्मको तपाईँको मिटर ब्याजीमा पैसा खोजेर 36% पैसा खोजेर विदेश गएको इतिहास छ कि छैन? छ। भनेपछि उहाँहरूसँग 1 लाख रुपियाँ भयो, अब प्लस के गर्न सकिन्छ होइन भनेर राज्यले नीति बनाउने भने त युवाहरू देशभित्रै बसिहाल्नुहुन्छ नि। हाम्रो उहाँ चाहिँ हजार रोप्ने जग्गाहरू तपाईँको गाउँमा बाँझो राखेर खाडीमा तपाईँको चाहिँ किन युवाहरू जान लालायत हुनुहुन्छ? हुनुहुन्न नि होइन। अब त्यो 1000 रोप्ने जग्गा छ, त्यसलाई परिचालन गर्ने टेक्नोलोजी, त्यसलाई परिचालन गर्ने सिप र त्यहाँबाट उत्पादन भएको कुरालाई के गर्ने भन्ने कुरा त राज्यले बनाइदिइसकेपछि त युवाहरू किन बाहिर जानुहुन्छ? डाक्टर साहब सही कुरा हो यहाँले भनेको। डाक्टर साहब हामी यहाँ जोडौँ कोषकै बारेमा। यो कोषमा यहाँले अघि पनि उल्लेख गरिसक्नुभयो, हाम्रो नेपाल अधिराज्यभरिमा जम्मा 77वटा जिल्लामा 75वटा जिल्लामा हाम्रो यो कार्यक्रम लागू भएको छ। 2टा जिल्ला मनाङ र मुस्ताङ, त्यहाँ चाहिँ पुग्न नसक्नुको कारण के हो? अब हामी तपाईँलाई भनिहाल्यो नि, हामी थोक कर्जा लेन्डिङ गर्ने कुरा छ होइन।
हामी व्यक्तिले डाइरेक्ट पैसा दिँदैनौँ। अब त्यहाँ सहकारी संस्थाहरू खुलेकै छैन होइन। अब हामी सहकारी संस्थालाई जोडिदिएर काम गरिरहेको छौँ त्यहाँ सहकारी नभएकै कारणबाट र त्यहाँ कुनै कुनै सहकारी त बिस्तारै बिस्तारै खुलिरहेछन् तर त हाम्रो मापदण्ड नपुगेकै कारणबाट त्यहाँ हामी पुग्न सकिरहेका छैनौँ। तर पनि हाम्रो कोषको संरचना चाहिँ त्यहाँ पुगिसकेको छ। हाम्रो लगानीको हिसाबले मात्रै हामी त्यहाँ नपुगेको। लगानी प्रति व्यवसायी भनौँ एकजना व्यवसायलाई 2 लाख रुपियाँ यसलाई बढाउन सकिने अवस्था छैन। हामीले बढाइसकेका छौँ। 5 लाखसम्म दिन सकिन्छ तर हाम्रो स्वीकृति आवश्यक पर्छ। त्यो स्वीकृति लिनको लागि कस्तो किसिमको क्राइटेरिया उसको व्यवसायको त्यो के भन्छ प्राथमिकता आवश्यकता कि व्यवसायलाई वर्गीकरण गरिएको छ त्यसमा? होइन व्यवसायलाई वर्गीकरण गरेको छैन लागतको हिसाबमा होइन। उसले चाहिँ 5 लाखसम्मको व्यवसाय गरेर मुलुकलाई कन्ट्रिब्युसनै गर्न सक्ने उसको आर्थिक जीविकोपार्जनमा सहयोग गर्न सक्ने र जेन्युन खालको व्यवसाय हो भनेदेखि र सहकारी संस्थालाई हामीले पैसा दिइसकेपछि उहाँहरू पनि लगानी गर्न तयारी हो भने हामीले स्वाभाविक रूपमा त्यस्तो चाहिँ हामीलाई स्वीकृतिको लागि आवेदन आयो भनेदेखि हामी त्यसलाई जाँचबुझ गरेर 5 लाखसम्म दिन सक्ने प्रावधान हामी बनाउन सक्छौँ। यो स्वरोजगार युवा कोष यो जुन युवा तथा साना व्यवसाय स्वरोजगार कोष छ नि यो कोषको अधिराज्यभरिको अवस्था के छ समग्र रूपमा? अवस्था भनेको कुन अवस्थामा? वित्तीय लगानीको अवस्था हामीले अहिलेसम्म जम्मा जम्मी 11.5 अरब जति लगानी गरिसकेका छौँ। 11.5 अरब जति होइन। अब त्यसमा के हुन्छ भने हाम्रो रिभल्भिङ फन्ड हो। हामीले चाहिँ 42 महिनाको लागि होइन 5 वर्षको लागिसम्म तपाईँको सहकारी संस्थाहरू लगानी गर्छौँ। अनि अब उहाँहरूले हामीलाई चाहिँ प्रति क्वार्टर 3 महिनामा त्यो पैसा फिर्ता गर्नुहुन्छ। फेरि हामी त्यो जम्मा भएको पैसालाई फेरि लगानी गर्छौँ। यसरी रिभल्भिङ फन्डको रूपमा हामीले 11.5 अरब जति लगानी गरिसकेका छौँ। अहिले यहाँ मोरङ जिल्लामा हुनुहुन्छ, मोरङको अवस्था के छ? मोरङको अवस्था अघि भनिसकेँ नि। यहाँ मोरङ जिल्लाको अहिले हाम्रो जुन सदस्य सचिवको पनि मैले यहाँ तपाईँको टेलिभिजन मार्फत नै तपाईँको चाहिँ प्रशंसा गरिसकेँ। हाम्रो मोरङ जिल्लामा अहिले हाम्रो 75वटा जिल्लामा जुन हामीले काम गरिरहेको कार्यक्षेत्र छ त्योभन्दा उत्कृष्ट काम भएको छ होइन। अब हामी लगानीको हिसाबले 65वटा सहकारी संस्था मार्फत लगानी गरिरहेका छौँ र अब त्यो पैसा एकुरेट मैले डेटामा भन्न सकिनँ। त्यही 40-50 करोडको हाराहारीमा लगानी होला होइन। र त्यसलाई 2 लाखको दरले र बिलो त्योभन्दा हिसाबले हेर्ने हो भने पनि मोरङमा लगभग भनौँ न अब 2500 जति मान्छेहरू स्वरोजगार भयो जस्तो लाग्छ। यसको भावी योजना केन्द्रीय स्तरमा अब भावी योजना त के छ भन्दाखेरि हामी यो थोक कर्जालाई डाइरेक्ट लगानीमा परिणत गर्न चाहिरहेका छौँ। जो हामी सहकारी संस्थालाई लगानी गर्छौँ, ब्याङ्कहरूलाई लगानी गर्छौँ या वित्तीय संस्थाहरूलाई लगानी गर्छौँ त्यसबाट लक्षित समुदायमा यो पैसा पुग्न सकिरहेको अवस्था नहुन पनि सक्दछ। र हाम्रो जुन प्रत्यक्ष युवाहरूमा पुग्नुपर्ने पैसा बिचमा चाहिँ सहकारी संस्था मार्फत जाँदाखेरि उहाँहरू आफ्नै सेयर सदस्यहरूमा अल्झिनुपर्ने सेयर सदस्यको घेरा नाग्न नसक्ने कारणले गर्दाखेरि लक्षित समुदायमा पुग्न सकिरहेको छैन। त्यसलाई कसरी डाइरेक्ट संरचनामा लान सकिन्छ हामीले त्यतातिर पनि पहल गरिरहेका छौँ। दोस्रो कुरा अब अहिले के देखिन्छ भने स्वरोजगार कोषको काम चाहिँ अलिकति ढिलो भएको हो कि भन्ने पनि देखिन्छ। तर केन्द्रमा मात्रै एउटा कार्यालय छ नि होइन। हेर्नुपर्छ कति 77 जिल्ला। अब जिल्लामा पनि सहकारी संस्था एउटा कतै छ जिल्लामा अर्को कतै कुनामा छ होइन। भनेपछि जिल्ला सदरमुकाममा आएर टक्क अनुगमन गरे जस्तो छैन नि त। यहाँ त गाउँ गाउँ पुग्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि यो अहिले 70 जिल्ला होइन अब 753वटा लोकल गभर्मेन्ट त्यसलाई हेर्ने हो भनेदेखि हामीसँग जुन अर्गनाइजेसनल स्ट्रक्चर छ साङ्गठनिक संरचना छ त्यसमा क्रियाशील जुन जनशक्ति छ त्यो अपर्याप्त छ होइन। एउटा कुनै काठमाडौँमा बसेको कार्यालयले समग्र 70वटा जिल्ला भ्याएर यति फास्ट ट्र्याकमा काम गरेको मलाई कुनै संस्था देखाउनुहोस् होइन। त्यसो भएको हुनाले हामी यसलाई के गर्न चाहिरहेका छौँ भने रिजनल लेभलमा होइन। जस्तो देश फेडरल युनिटमा गइसकेपछि सबै कार्यालयहरूको पावर डेभोल्युसन भएर आएछ नि। यसलाई हामीले बिस्तारै आवश्यकताका आधारमा अब यो के भन्छ रिजनल लेभलमा पनि यसका कार्यालयहरू खोल्ने होइन। त्यस्तो खालको पनि हाम्रो चाहिँ भावी योजना छ र जतिसक्दो यसलाई एकदम पारदर्शी हिसाबले होइन सुशासनको प्रत्याभूति गरेर छिटोभन्दा छिटो बेरोजगार जनशक्तिलाई स्वरोजगार बनाउने। केही समय अगाडिसम्म 2 लाखसम्मको मात्रै दायरा थियो, अहिले यहाँले 5 लाख भन्नुभयो। अहिले पनि लागू भइसकेको अवस्था हो? यो त 1 वर्ष अगाडिदेखि लागू भइसकेको अवस्था हो। तर त्यसमा हामीले कन्डिसन राखेका छौँ होइन। हाम्रो सानो व्यवसायलाई लक्षित गरेर लगानी गरेको कार्यक्रम भएको हुनाले 2 लाखको कर्जा सीमा भनियो। तर अहिले अब मुद्राको मूल्य त घट्या छ होइन। त्यस हिसाबले आवश्यकताका आधारमा हामी 5 लाख दिन सक्छौँ। तर त्यसको लागि सहकारी संस्था पनि तयार हुनु पऱ्यो। उसबाट विधिवत हिसाबले हामीले निवेदन आउनु पऱ्यो अनि हामी त्यसलाई जाँचबुझ गरेर
स्वीकृति यो दायरालाई अझै फराकिलो पार्न सक्ने छ कुनै त्यस्तो योजनाहरू? छैन। अब अहिले तोकाको हिसाबमा 5 लाखभन्दा हामी माथि जान सक्दैनौँ। तर अब नीतिगत परिवर्तनमा हामीले धेरै गरेका छौँ। सुरुमा हामीले चाहिँ 50 लाख रुपियाँ लगानी गर्थ्यौँ होइन। अब हामीले अहिले चाहिँ त्यसलाई 1 करोडसम्म पुर्याएको छौँ। सुरुमा 3 किस्ताबाट हामीले लगानी गर्थ्यौँ भने अहिले 2 किस्ता पुर्याएको छौँ। त्यो पनि हाम्रो नीतिगत परिवर्तन हो। यसका चुनौतीहरू के हुन सक्छन् जस्तै केन्द्रीय स्तरमा कुरा गर्नु? अब चुनौतीहरूको कुरा अब यहाँ अहिले भनेर साध्य छैन। यो हाम्रो सरकारको सरकारी संयन्त्रबाट एकदम सहुलियतपूर्ण कर्जाको हिसाबमा गाउँमा मोबिलाइजेसन हुने पैसा हो। यसको पछाडि जस्तो तपाईँको ब्याङ्कहरू चुनौतीको रूपमा रहेका छन्, वित्तीय संस्थाहरू चुनौतीको रूपमा रहेका छन्। किनभने ब्याङ्क र वित्तीय संस्थाहरू भनेको गाउँमा आउने भनेको तपाईँलाई माया गरेर आइरहेका छैन, उनीहरू नाफाका लागि आइरहेका छन्। हुन त कसैले एउटा ब्याङ्कको शाखा खोल्यो भने उसले चाहिँ के भन्न सक्छ भने फल्नु गाउँमा ब्याङ्कको शाखा खोल्यो विकास पो भन्छ। तर अब त्यहाँ त ब्याङ्कहरू भनेको त मालिकका ब्याङ्कहरू हुन् नि, निजी क्षेत्रका ब्याङ्कहरू हुन् होइन। निजी क्षेत्रको मान्छेहरूले तपाईँको एउटा ब्याङ्क म्यानेजर राखेर होइन, सेक्युरिटी राखेर पैसा दिएर सेफ दिएर त्यतिकै गाउँमा शाखा खोलेको हुँदैन। त्यहाँ उसले आर्थिक गतिविधि देख्छ र त्यसबाट म नाफा कमाउन सक्छु भनेर नै उसले शाखा खोलेको हुन्छ नि होइन। भनेपछि त्यसको अल्टरनेटमा जुन सहुलियतपूर्ण कर्जा हाम्रो गाउँमा पुगिरहेको छ नि, त्यो चाहिँ ब्याङ्क भर्सेस स्वरोजगार कोष, ब्याङ्क भर्सेस वित्तीय संस्था होइन। यसरी पैसाको कम्पिटिसन पनि मार्केटमा भइरहेको देख्नुहुन्छ। हाम्रो 3.5%मा पैसा चलाउन पाइरहेको छ अल्टिमेटली। भनेपछि त्यहाँ त 18% 19%सम्म त पैसाको चलखेल छ नि त। यो वित्तीय संस्थाहरू भागी जाने, बन्द गर्ने, छोडेर जाने भन्ने जुन हुन्छ नि, त्यस्तो हाम्रो यो कोष अन्तर्गत रहेको कुनै संस्था त्यस्तो घटना घटेको छैन? अहिलेसम्म हाम्रो जानकारीमा छैन। हाम्रो निश्चित मापदण्डका आधारमा हामीले सहकारी संस्थाहरूको छनौट गर्छौँ र त्यसको हामी प्री इन्फर्मेसन चाहिँ हामी लिन्छौँ। त्यसैले त हामीले जिल्लामा स्टुडियो साहबको संयोजकत्वमा एउटा चाहिँ समिति बनाएका छौँ होइन। हामीले त्यस्तो इन्फर्मेसन पाउन साथ हामी चाहिँ त्यसलाई तुरुन्तै एक्सन लिइहाल्छौँ। फेरि बिना धितो 1 करोडसम्म कर्जा प्रवाह गर्ने संस्था त नेपालमा त कोही पनि छैन होइन। अब त्यसको चाहिँ तपाईँको हाम्रो फेरि रिकभरी रेट हेर्ने भने 95% छ होइन। असुली रेट हेर्ने भने ब्याङ्करले 5% होइन केले गर्दा अब होइन, ब्याङ्करले तपाईँको धितो लिएर उसको आम्दानी हेरेर सबै कुरा हेरेर तपाईँको लगानी गर्दाखेरि त उनीहरूको रिकभरी रेट अहिले तपाईँले कुनै ब्याङ्कको म्यानेजरलाई गएर सोध्नुहोस्, कुनै ब्याङ्कको सिओलाई गएर सोध्नुहोस्। मैले ब्याङ्करको विरोध गर्न खोजेँ होइन। अब 5% चाहिँ अपवादको हिसाबमा कोही डिले होला होइन, विभिन्न सर्कमस्टान्सेसहरू होला मान्छेहरूका होइन, प्राकृतिक विपत्तिका कुरा डिले नै भएका हुन्, डिले नतिर्ने भन्ने चाहिँ सुरुको अवधिमा हाम्रो कोष स्थापना हुँदाखेरि नीतिगत समस्याका कारणले केही अप्ठ्याराहरू पनि थिए होला होइन। केही संस्थाहरू चाहिँ गायब पनि भएका होला। तर पछिल्लो अवधिमा विगत चाहिँ 5-7 वर्ष हेर्ने चाहिँ हामीसँग त्यस्तो रेकर्ड छैन। सम्भावनाहरू के हुन सक्छन् यसका? यस्तो हुन्छ यसलाई चाहिँ हामीले व्यवसायको रूपमा पनि लियौँ, व्यवसायको लागि होइन। यस्तो हुन्छ सम्भावना भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्वरोजगार कोषले मात्रै सम्भावना खोजेर हुँदैन। यो सप्लाई र डिमान्ड बेस दुईवटा कुरा हुनु पऱ्यो होइन। पहिले त युवाहरूमा कामप्रतिको मोटिभेसन जाग्नु पऱ्यो। तर अहिले आम युवाहरूको सबै मनोविज्ञान हेर्ने हो भनेदेखि जो मान्छे कम पढे लेखा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ खाडी जाने मानसिकता छ। पढे लेखा युवाहरू अस्ट्रेलिया अमेरिका जाने मानसिकता छ होइन। त्यो भनेको देशभित्रको सम्भावनाको खोजीमा आएको निराशा हो, मैले यसरी बुझ्छु होइन। अब अमेरिका गएर पढ्नुभन्दा नेपालमा पढ्नु नै बेस हो, अस्ट्रेलिया गएर पढ्नुभन्दा नेपालमा बस्नु नै बेस हो, खाडी गएर काम गर्नुभन्दा जापान गएर काम गर्नुभन्दा देशभित्रै काम गर्नु बेटर हुन्छ भन्ने खालको एउटा मनोविज्ञान मानसिकता डिटर्मिनेसन युवाहरूमा आउनु पर्यो होइन। त्यो आइसकेपछि यहाँ के कामको अभाव छ होइन। अहिले तपाईँको हाम्रो गाउँघरतिर हेर्नुहोस् त, काम भनेको के हो अघि मैले बताइसकेँ। तपाईँको हजारौँ हजार रोपनी जग्गाहरू चाहिँ बाँझा भएर बसेको अवस्था छ होइन। यो अवस्था कसरी ल्यायो? अहिले गाउँ र सहरको बिचको यो चाहिँ खाडल कसले ल्यायो होइन। गरिब मान्छेहरू झन् गरिब हुनुपर्ने र धनी मान्छेहरू झन् धनी हुनुपर्ने अवस्था कसले सिर्जना गर्यो होइन। त्यसका पछाडि त राज्यले अवलम्बन गरेका आर्थिक नीति, वित्तीय नीति, मौद्रिक नीतिहरूको पनि त केही कारण होला नि त होइन। भनेपछि यी समग्र पक्षहरूको कुरा गर्दाखेरि मेरो चाहिँ कुरा के हो भनेदेखि सबै मान्छेहरू कामप्रतिको सम्मान हुनु पऱ्यो। कामले नै मान्छेको इज्जत बढाउँछ, प्रतिष्ठा बढाउँछ र जीविकाको ग्यारेन्टी गर्छ भन्ने मनोविज्ञान र त्यो दृढ इच्छा शक्ति सबै युवाहरूमा हुनु पऱ्यो। र राज्यले पनि त्यो युवाहरूको त्यस्तो खालको भावनालाई एड्रेस गर्न सक्ने खालका स्वरोजगारका कार्यक्रमहरू ल्याउनु पऱ्यो होइन। त्यसो भयो भने मात्रै सानो सानो अर्थतन्त्रको निर्माणबाट हामी ठुलो अर्थतन्त्र निर्माण गर्न सक्छौँ र देशलाई स्वाधीन, स्वावलम्बी, उद्यमशील, रोजगारमुखी देश बनाउन सक्छौँ। हामीले यो रोजगारको समस्याहरूलाई अलिकति भए पनि
उठान गर्नको लागि अलिकति सहयोग गर्नको लागि जुन यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषले यो कार्यक्रम ल्याएको छ, यो कार्यक्रमको विषयमा पहिला पनि कुराकानी गरेको थियो। आज यहाँसँग जम्का भेट हुँदा यो गर्मीमा पनि बसेर हामीले यसरी चाहिँ कुराकानी गरिरहेका छौँ हैन। यसमा मैले छुट्याएका केही यहाँले भन्नै पर्ने वित्तीय संस्था अथवा व्यवसायहरूलाई त्यस्ता कुनै विषयवस्तु छन् भने त्यसको बारेमा थुप्रै कुरा छन् हैन। अब छोटकरीमा भनिदिनुहोस्। तपाईँले अब यति नै सोध्नुभयो, म यति नै भन्छु हैन। तर मेरो पछिल्लो जोड भनेको के हो भने अहिले म पनि युवै हुँ, तपाईँ पनि युवा हो। हामी पैसा कमाउने नाममा सस्तो पैसाको खोजीका पछाडि दगुरेका छौँ। अहिले हामी 20 लाखभन्दा बढी मान्छेहरू कुनै न कुनै हिसाबमा राजनीतिका पछाडि दगुरिरहेका छौँ। त्यो हाम्रो राजनीति गरी खाने राजनीतिको रूपमा विकास हुन सकिरहेको छैन हैन। हिजो एउटा जमाना थियो, मान्छे राजनीतिमा लागेपछि धेरै कुरा प्राप्त हुन्छ भन्ने कुरा थियो। ठिक छ, राजनीतिमा लाग्नु, बोल्न सिक्नुभयो, लेख्न सिक्नुभयो, आफ्नो स्वतन्त्रताको प्रयोग गर्न सक्ने, अधिकारको प्रयोग गर्न सक्ने हुनुभएको छ। तर राजनीतिबाट हामीले जुन राज्य स्तरमा जब कामको स्पेस खोज्छौँ नि, त्यो सङ्कुचनतर्फ गइरहेको छ। त्यसैले म राजनीतिमा लागेका युवाहरू अनि त्यसपछि सम्भावना खोजी गरेका युवाहरूलाई कामप्रतिको सम्मान नभइकन आफ्नो श्रम र पाखुरामा विश्वास गर्ने क्षमता विकास नगरिकन, आफ्नो बौद्धिक क्षमतामा विश्वास नगरिकन देशलाई न त स्वाधीन बनाउन सकिन्छ, न स्वावलम्बी बनाउन सकिन्छ, न उद्यमशील बनाउन सकिन्छ, न देशलाई परिवर्तन गर्न सकिन्छ, न देशलाई धनी बनाउन सकिन्छ। देश युवाहरूको हातमा छ। त्यसको पहिलो शर्त भनेको काम हो। कामप्रतिको सम्मान नै अहिलेको युवाहरूको आवश्यकता हो। त्यो कामप्रतिको सम्मान भइसकेपछि काम त जे पनि हुन्छ हैन। काम गरी खाने मान्छेप्रतिको इज्जत प्रतिष्ठा हैन, सामाजिक हिसाबले पनि त्यसलाई चाहिँ सम्मानको दृष्टिकोणबाट हेर्नु पर्यो। काम चाहे जेसुकै होस् हैन। काम भनेको प्रधानमन्त्रीको कुर्सीमा बसेर सही गर्नेका मात्रै काम होइन हैन। काम जेसुकै पनि हुनसक्छ। त्यो कामप्रतिको सम्मान र इज्जत सबैले गर्न सक्नुपर्छ। म यही कुरा सबैलाई भन्न चाहन्छु। हस् त डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। छोटो समयको बावजुद गर्मीमा पनि आएर यसरी समय दिनुभयो। नमस्कार, तपाईँलाई धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर देवराज रोक्का। कल्याण रोक्का नै भन्नुहोस् हैन। उहाँको सरनेम भनौँ अथवा उहाँले आफूलाई राख्नुभएको छोटो नाम कल्याण। उहाँले हामीलाई स्वरोजगार र रोजगारका विषयमा केही कुरा जानकारी गराउनु भयो। उहाँको एउटै मुख्य भनाइ के देखियो भने कामप्रतिको सम्मान, चाहे काम जुनसुकै होस्, जस्तोसुकै होस्, कामप्रतिको सम्मान र इज्जत चाहिँ हुनुपर्छ। कामलाई कामको रूपमा लिनु पर्यो, न कि ठुलो र सानो भनेर तुलनात्मक रूपमा जाने हो। यसरीले उहाँले नै यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषको बारेमा हामीलाई जानकारी गराएर गइसक्नु भएछ। विभिन्न वित्तीय संस्थाको बारेमा पनि आएका समस्या र चुनौती, उनीहरूसँग विभिन्न वित्तीय संस्थासँग सहकार्य हुँदाखेरिको देखिने समस्या र चुनौतीहरूको बारेमा पनि जानकारी गराएर कामप्रतिको सम्मान र इज्जत हामी सबैले गर्नुपर्छ। काम सानो र ठुलो भन्ने हुँदैन जस्ता सन्देशहरू दिएर उहाँ जानु भइसकेको छ। यसै विषयमा अब थप कुराकानीलाई यहीँ टुङ्ग्याउँदै यसको विस्तृत जानकारीको लागि यहाँहरूले www.ysef.gov.np मा गएर पनि विस्तृत जानकारी लिन सक्नुहुन्छ, यसका बारेमा जान्न सक्नुहुन्छ। हस्त आजलाई यति नै, नमस्कार।